कहाँबाट ल्याउनु भयो घरबाट कहाँ लिनु औलो लिन ए के भोलि बुने घुम्ने ए यहाँबाट औलो जाने कति टाइम लाग्छ यहाँ लागिजाने 1 घन्टा 1 घन्टा काम दिँदो यो नुन बिग्रेको नुन हो यो काम दिँदैन के गर्ने गोर पैसा कति दिने यो एक ठ्याक्क दिनु पर्यो हो त ती गोर मरे पनि कहाँ जाउँला यो पानी खनिएको डेट गएको नुन यो मत्दै नुन भोलि मरिजाने आइकिन भोलि भ्यू सुकैनला कोरोना लाग्छ त बाटो सुकिएन है सुकेला भन्दा कति बारीका खेत छन् यहाँ लगभग जति कोरोना मान्छे नेपालमा सङ्क्रमित भयो त्यति नै कारण दौडा कहाँबाट आउनुभयो ए पराल यो कति 1 वर्ष पुरानो पराल हो ए अनि के रोपाई सपाई भयो खान्छन् होइन अनि अहिले यहाँ सेराला चाहिँ को छ त अहिले यो जग्गालाई हेर्ने सेरालो जस्तो कोही लागेको छैन है ए के बुवालाई सेरालो लगाउने भन्नुभयो त्यसो भए सेरालोको फिक्स भएको छैन होइन अच्छा हस् थ्याङ्क यू हजुरको नाम मेरो शुभ नाम धनलाल जोशी यो चाहिँ दाल पाकेको छ खाउमा हुन्छ खाना पकाउने चाहिँ भाँडाहरू यहाँ पौडी खेलिरहेका छन् एकछिन पछि पकाउने छ भाँडाहरू चाहिँ खाना पकाउने हात माग ठुलो बाज नाम चारिया आलु माग तरकारी काटे है अर्कै ल के गर gitu ya.
हलो दुरीका छन् गोरी जोतेका छन् आँगना माटाका छन् यो चाहिँ नयाँ बहर र पुरानो बल्दासँग भएपछि यस्तो हुन्छ एकदम बहरहरू ठाउँमा लाग्दैन बड हो कुन चाहिँ बड हो ए त्यो बड भएर है ए जुन हालेको नयाँ भएर त्यस्तो गाह्रो हुँदो रहेछ होइन ए बिस्तारै पछि पानी पऱ्यो भने त ठिक हुन्छ होइन ए यो चाहिँ दाया जस्तो यो पहिलोचोटि चाहिँ यसरी जिउ हाल्दाखेरि चाहिँ एकदम गाह्रो हुँदो रहेछ सही बाटोमा नहिँड्ने दायाँ बायाँ हिँड्ने ल हेर्नुहोस् तपाईँको केटा रहेको छ पानी परेपछि एकदम सरर गर्छ अरे दाजुको भनेअनुसार